sa business gera ta abo alimati namo congress केन्द्रीय समिति को आदेश निर्देश बमोजिम 45 वटा समष्टिहरुमध्येमा 10 वटा समष्टिमा हाम्रो उम्मेदवारहरू दिएका छन्। जसमध्ये दार्जिलिङ महकुमा अन्तर्गत 5 वटा छन् र 5 वटा नै आज उम्मेदवारहरूले आफ्नो पार्टीको उम्मेदवारहरूले आज नामाङ्कन पत्र भरे अनि हामी चाहन्छौँ कि सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण वातावरणमा यो चुनाव सम्पन्न भएर जाओस्। हजुर, तपाईँहरूको चुनावी मुद्दा के रहनेछ? यसै त जिटिए एउटा रिजनल अटोनमी हो, एउटा अथोरिटी हो, त्यसले गर्दाखेरि यो क्षेत्रीय मुद्दालाई सम्बन्धित विषयहरूलाई मात्रै हामी अनि क्षेत्रीय समस्यालाई मात्रै हामी यसलाई केन्द्रित गरेर हाम्रो यो मेनिफेस्टोमा घोषणा पत्रमा हाल्छौँ। हजुर, यो चुनावी मैदानमा जब उत्रिसक्नुभयो है, तर तपाईँ जुन चुनावी मैदानमा जानुभएको छ त्यसमा प्रतिस्पर्धाको रूपमा कसलाई चुन्नुहुन्छ? होइन, यस्तो अब यो एउटा गणतन्त्र भएको एउटा गणतान्त्रिक देश हो अनि गणतन्त्रको प्रक्रियामा सबैले आफ्नो आम नागरिकले यो चुनाव प्रक्रियामा भाग लिन सक्छौँ, स्वागत गर्छौँ। अनि आज जसरी पनि पाहाडमा हामीले धेरै समयदेखि देख्न नपाएको गणतन्त्रलाई अहिले देख्न पाइरहेको छौँ, शान्तिपूर्ण वातावरण भइरहेको छ। यो नै एउटा सुसङ्केत हो पाहाडको लागि र हामी चाहन्छौँ कि सबैलाई जति पनि मैदानमा ओर्लेका निर्दलीय उम्मेदवार होस् या अन्य राजनीतिक दलका उम्मेदवार होस्, उहाँहरूलाई शुभेच्छा स्वागत गर्छौँ। दाजु, यहाँ पार्टीको क्यान्डिडेटभन्दा यसपालि अलिक धेर मात्रामा निर्दलीय उम्मेदवारहरू धेर देखियो नि, यसमाथि के छ? यो अघि नै मैले भनिहालेँ, योभन्दा अगाडिको प्रश्नमै, यो चाहिँ एउटा गणतन्त्रको शुभ सङ्केत हो। आज जोडले पनि उठ्नसक्छ, पहिला यस्तो खालको प्रक्रिया थियो कि पार्टीको टिकट पाइसकेपछि अरूले उठ्नु नपाउने, उठ्यो भने पनि त्यो दिन बेलुका घरमा ढुङ्गामुढा हुन्थ्यो, तर अहिले त्यो सबै सङ्केत छैन। त्यसले गर्दा एउटा पाहाडको लागि एकदमै शुभ सङ्केत थियो अनि राम्रो पनि हो, आज पाहाड राम्रो दिशामा गइरहेको थियो, म यही भन्नु सक्छु। यस अघि पनि तपाईँ त अलरेडी नै चेयरम्यानसिपमा हुनुहुन्थ्यो, तपाईँले यो पालि जाँदाखेरि के नयाँ सोचहरू ल्याउनु? म तपाईँले पदको कुरा नगर्नुहोस्, अहिले म पद कुनै सोचेको पनि छुइनँ। अनि यति हो कि मैले स्थानीय मेरो समष्टिबाट जुन भयो समष्टिबाट सभासद भयो, निर्भर हो भएको थिएँ 2012मा, त्यस पश्चात त्यही समष्टिबाट नै म मेरै समष्टिबाट आज भोलि भोलि केवल म जितेर गएर केवल मेरो समष्टिलाई मात्र होइन सम्पूर्ण पार्टीलाई पनि प्रतिनिधित्व चुनावी मैदानमा उत्रिसक्नु भयो, तपाईँ मैदानमा उत्रिसक्नु भयो, तपाईँ जितको कतिको आशावादी हुनुहुन्छ? अब यसको हेर्नुहोस्, म त्यो समष्टिमा बसोबासो गर्ने मान्छे हो, मेरो शाखा सपना, मेरो इष्टमित्र, मेरो साथीभाइ सबै त्यहीँ भएकोले गर्दाखेरि म विश्वस्त छु कि पहिला पनि 2012मा मैले भनिहालेँ, मेरो आएको मान्छे त्यो थियो, त्यसले गर्दाखेरि त्यहाँ एउटा अभिभावकको रूपले म त्यहाँ बचिरहेको छु। चाहे कुनै पनि पार्टीकोहरू मेरो घरमा आपद पर्व आउँछ, पार्टीमै नभएकाहरू पनि आउँछ, उहाँहरूलाई स्वागत गर्छु। त्यो सन्दर्भमा भन्नु भने म विश्वस्त छु कि मेरो निश्चित